नमस्कार। आर्य दकिला युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मको मुख्य खबरहरूबाट। नेपालको 8औं सङ्घनायक पदमा भिक्षु बोधिसेन महास्थवीर। साकेसिंह बिहारको धार्मिक गतिविधिहरू प्रज्ञादर्पण युट्युब च्यानल मार्फत प्रसारण। भिक्षुहरूको वर्षावास अधिष्ठान प्रारम्भ। युवक बौद्ध मण्डल नेपालको 50औं वार्षिक साधारण सभा सम्पन्न। लेखक डाक्टर त्रिरत्न मानन्दरलाई बुद्ध सम्वत 2562औं पञ्चवीय शिर्पा प्रदान गरिँदै 11 वर्षीय बालक श्रीदीप शिल्पकारद्वारा त्रिपिटक वाचन। थाइल्यान्डका राजाद्वारा नेपाली भिक्षु सुगन्ध महास्थवीरलाई देव शाक्य वंश पण्डित पदवी प्रदान। स्कटल्यान्डको अबर्डिन शहरमा नेपाली भिक्षु सुजन केटीद्वारा बुद्ध धर्म प्रचार प्रसार। भारतको अयोध्यामा राम मन्दिर बनाउन नपाउने भन्दै भारतीय दूतावासमा ज्ञापन पत्र। यस कार्यक्रमका प्रायोजक धर्मराज लामा, ड्रागन बेकरी, प्रयाग पोखरी, ललितपुर। फोन नम्बर 0155509668 0155509668। अब समाचार विस्तारमा। नेपालको 8औं सङ्घनायक पदमा भिक्षु बोधिसेन महास्थवीर। काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी बिहारको सीमागृहमा श्रावण 19 गते सोमबारका दिन महासदम्भ ज्योतिका ध्वज भिक्षु बोधिसेन महास्थवीरलाई नेपालको 8औं सङ्घनायक पदमा पदस्थापन गरिएको छ। श्रद्धेय भिक्षु अखिल नेपाल भिक्षु महासङ्घका पूर्व अध्यक्ष, धर्मानुशासक र बनेपामा अवस्थित बोधिसर्य बिहारका संस्थापक प्रमुख हुनुहुन्छ। त्यस्तै महासङ्घका धर्मानुशासक पूर्वराम बिहारका संस्थापक प्रमुख महासदम्भ ज्योतिका ध्वज भिक्षु गुणघोष महास्थवीरलाई सङ्घ उपनायक पदमा धर्म गौरव सहित पदस्थापन गरिएको छ। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका उपाध्यक्षहरू भिक्षु सुमेध महास्थवीर, भिक्षु धर्ममूर्ति महास्थवीर, पदाधिकारीहरू एवं सम्बद्ध सङ्घ सदस्यहरूको उपस्थिति रहेको थियो। सङ्घ सदस्य भिक्षुहरूको सङ्घ कार्यबीच कम्मवाचकारक भिक्षु धर्मशोभन महास्थवीर तथा भिक्षु शिलभद्र महास्थवीरले कम्मवाचा वाचन गर्नुभएको थियो। साथै कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका महासचिव श्रद्धेय भिक्षु कौन्डन्य महास्थवीरले अनुकूल समयमा सार्वजनिक समारोहको आयोजना गरी सङ्घनायक अभिनन्दन समारोह गरिने कुराको जानकारी दिनुभयो। साकेसिंह बिहारको धार्मिक गतिविधिहरू प्रज्ञादर्पण युट्युब च्यानल मार्फत प्रसारण। ललितपुरको पाटन थैनामा अवस्थित साकेसिंह बिहारका धार्मिक गतिविधिहरू प्रज्ञादर्पण युट्युब च्यानल मार्फत प्रसारण भइरहेको छ। साकेसिंह बिहारमा 2077 सालमा वर्षावास बस्नुभएका भिक्षुहरू भिक्षु चन्द्रगुप्त महास्थवीर र भिक्षु पियरत्न हुनुहुन्छ। वर्षावासको लागि प्रार्थना गर्ने दाताहरू मङ्गलदास महर्जन, सन्तु महर्जन सपरिवार हुनुहुन्छ। वर्षावास 3 महिना अवधिसम्म भिक्षु र अनागारिकहरूद्वारा गरिएको नेपाली र नेपाल भाषाका धर्मदेशनाहरू यस युट्युब च्यानल मार्फत प्रसारण भइरहेको छ। नेपालको प्रथम सङ्घ महानायक दिवंगत प्रज्ञानन्द महास्थवीरको सक्रियतामा साकेसिंह बिहार निर्माण गरिनुको साथै धेरै वर्षावास पनि यही बिहारमा बस्नु भई नेपाली जनमानसमा धर्म प्रचार गर्नको लागि धेरै योगदान गर्नुभएको थियो। उहाँको योगदानको गुणानुस्मरण गर्दै उहाँ श्रद्धेय प्रज्ञानन्द भन्तेद्वारा रचित प्रज्ञादर्पण पुस्तकको नामबाट नै यस युट्युब च्यानलको नाम प्रज्ञादर्पण युट्युब च्यानल राखिएको हो। साकेसिंह बिहारका हरेक बौद्ध गतिविधिहरू यस युट्युब च्यानल मार्फत प्रसारण हुनेछ। तपाईहरूले प्रज्ञादर्पण युट्युब च्यानल सर्च गरेर साकेसिंह बिहारका विभिन्न गतिविधिहरू हेर्न र सुन्न सक्नुहुनेछ। साथै आर्य दकिला युट्युब च्यानल मार्फत प्रसारण भइरहेको बौद्ध समाचार बुलेटिन पनि अर्को एपिसोडदेखि प्रज्ञादर्पण युट्युब च्यानल मार्फत प्रसारण हुनेछ।
भिक्षुहरूको वर्षावास अधिष्ठान प्रारम्भ। भिक्षुहरू 3 महिनासम्म एकै स्थानमा बसोबास गर्नु भई अध्ययन अध्यापन र ध्यान अभ्यास गरी धर्म प्रचार गर्नुलाई वर्षावास भनिन्छ। यसपालिको वर्षावास श्रावण 19 गते सोमबारदेखि प्रारम्भ भएको छ। कतिपुनी तदनुसार कार्तिक 15 गते शनिबार वर्षावास समापन हुनेछ। 3 महिनासम्म हुने वर्षावासमा अषाढ पूर्णिमामा सुरु भई आश्विन पूर्णिमामा समाप्त हुन्छ। नेवारी क्यालेन्डर अनुसार गुरु पूर्णिमामा वर्षावास प्रारम्भ भई कति पूर्णिमामा समाप्त हुन्छ। तर यस वर्ष अनला परेको हुँदा नेवारी क्यालेन्डरमा 13 महिना रहेकोले भिक्षु महासङ्घको निर्देशन अनुसार गुरु पूर्णिमामा वर्षावास सुरु भएको हो। वर्षावास बस्ने प्रचलन बुद्धकालीन समयदेखि नै सुरु भएको थियो। बुद्धले बुद्धत्व ज्ञान प्राप्तिको केही महिना पश्चात बुद्ध सहित 61 जना अर्हत भिक्षुहरू बहुजन हित र बहुजन सुखको लागि उहाँले प्रत्येक भिक्षुलाई फरक फरक ठाउँमा पठाई गाउँ नगर नगरमा धर्म प्रचारको लागि पठाउनु भएको थियो। यसरी त्यति बेला बुद्ध धर्म जम्बुद्वीपमा धेरै प्रचार भयो। वर्षभरि नै भिक्षुहरू धर्म प्रचार गर्नको लागि जानुहुँदा वर्षातको मौसममा भर्खर लगाएको धान बालीहरू कुल्चिएर नष्ट हुने समस्या साथै त्यसबेलाका अन्य धार्मिक सम्प्रदायहरूमा वर्षावास बस्ने चलन रहेको र वर्षातको समयमा वर्षा हुने भएकाले जङ्गल वा रुखमुनि ध्यान अभ्यास गर्न समस्या भएको कारण भगवान बुद्धले वर्षावास बस्ने नियम बनाउनु भएको थियो। जुन बुद्धकालीन समयको नियमहरू अहिलेसम्म अटुट रूपमा हाम्रो जनमानसमा प्रचलित हुँदै आएको छ। युवक बौद्ध मण्डल नेपालको 50औं वार्षिक साधारण सभा सम्पन्न। ललितपुरको इटिटोल किन्नुभहीमा अवस्थित युवक बौद्ध मण्डल संस्थाको 50औं वार्षिक साधारण सभा श्रावण 17 गते शनिबारका दिन सम्पन्न भएको छ। संस्थापकका अध्यक्ष सुश्री अर्नितारा वज्राचार्यको सभापतित्व र ललितपुर क्षेत्र नम्बर 2 का माननीय सांसद श्री कृष्णलाल महर्जनज्यूको प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा प्रमुख अतिथि माननीय सांसद कृष्णलाल महर्जनले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। श्रद्धेय भिक्षु शीलभद्र महास्थवीरबाट पञ्चशील प्रार्थना गरी शुभारम्भ गरिएको कार्यक्रममा सांस्कृतिक उपसमितिका सदस्यहरूबाट स्वागत गान तथा प्रथम उपाध्यक्ष श्री आशाराम साक्यले स्वागत मन्तव्य व्यक्त गर्नुभयो। कार्यक्रममा महासचिव नन्द्ररत्न साक्यले प्रगति प्रतिवेदन र कोष अध्यक्षले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यसमितिका सदस्य सनम साक्यले सञ्चालन गरिएको उक्त कार्यक्रममा नेपालका 7औं सङ्घनायक श्रद्धेय भिक्षु डाक्टर ज्ञानपूर्णिक महास्थवीर, वरिष्ठ सल्लाहकार बेखारत्न साक्य, संस्थापक सचिव चन्द्रबहादुर साक्य दिवंगत हुनुभएकाले उहाँहरूको गुणानुस्मृति गरिएको थियो। युवक बौद्ध मण्डलबाट नवनिर्माणाधीन बुद्धिस्ट रिलिफ सेन्टर भवन निर्माण गर्न आर्थिक सहयोग गर्नुभएका श्रद्धालु आर्थिक तथा जिन्सी दाताहरूलाई सम्मान स्वरूप साधुवाद पत्र प्रदान गरिएको थियो। त्यस्तै बुद्ध मूर्ति दाता श्री ज्ञानरत्न साक्य लगायत परिवारजनले युवक बौद्ध मण्डललाई 5 फिटको बुद्ध मूर्ति अध्यक्ष सुश्री अर्नितारा वज्राचार्यलाई हस्तान्तरण गरिएको थियो। सो अवसरमा भिक्षु महासङ्घबाट परिधान पाठ गरिएको थियो। बुद्धिस्ट रिलिफ सेन्टरमा रहेको धम्महलमा प्रतिस्थापन गरिएको बुद्ध मूर्तिका दाता श्री ज्ञानरत्न साक्य लगायत परिवारजनलाई साधुवाद पत्र र बुद्ध मूर्ति प्रदान गरी सम्मान गरिएको थियो। साथै चन्ददाताहरूलाई पनि प्रमुख अतिथि माननीय सांसद कृष्णलाल महर्जनज्यूले साधुवाद पत्र प्रदान गर्नुभएको र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले खादा उडाई बुद्ध मूर्ति प्रदान गरी सम्मान गरिएको थियो। सम्मानको क्रममा आर्थिक सहयोग प्रदान गर्नुहुने माननीय सांसद श्री कृष्णलाल महर्जन, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष विनोद ताम्राकार, डाक्टर हर्षरत्न साक्य, दाता मोतीलाल शिल्पकार लगायत अन्य दाताहरू भवन निर्माणको लागि आर्थिक प्राविधिक संयोजक भई सक्रिय रूपमा सहयोग गर्नुभएको सबैलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा क्लब 25 का अध्यक्ष पदमा रही सफलतापूर्वक कार्य सम्पादन गरिएकोमा प्रतिशा साक्यलाई सम्मान स्वरूप कदर पत्र प्रदान गरिएको थियो। मन्तव्यको क्रममा माननीय सांसद श्री कृष्णलाल महर्जन र मेयर चिरीबाबु महर्जनले आर्थिक सहयोग गरी भवन निर्माण भएकोमा अत्यन्त खुसी व्यक्त गर्नुभयो। कार्यक्रमको अन्तमा सहभागी सम्पूर्णलाई द्वितीय उपाध्यक्ष
ज्ञानमुनि साक्यले धन्यवाद ज्ञापन गर्नुका साथै सभापति एवं अध्यक्ष सुश्री अनिता बज्राचार्यले आफ्नो मन्तव्यसहित आफ्नो कार्यकालमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरी कार्यक्रमको समापन गर्नुभयो। लेखक डाक्टर त्रिरत्न मानन्दरलाई बुद्ध सम्वत 2562 पञ्चवीर शिर्पा प्रदान गरिँदै। बुद्ध सम्वत 2562 को पञ्चवीर शिर्पा लेखक डाक्टर त्रिरत्न मानन्दरलाई प्रदान गर्ने भएको छ। युवा बौद्ध समूहका अध्यक्ष मदन बहादुर तुलाधरको अध्यक्षतामा दाता पञ्चवीर सिंह तुलाधरको उपस्थितिमा भएको बैठकमा लेखक मानन्दरको धर्म गुब्ले यैगु भन्ने लेखको लागि पञ्चवीर शिर्पा प्रदान गर्ने निर्णय गरिएको हो। निर्णायक समितिमा लेखक लोचनधारा तुलाधर र बौद्ध विद्वान मदन रत्न मानन्दरले लेखको मूल्याङ्कन गर्नुभएको थियो। युवा बौद्ध समूहबाट नेपाल भाषा टाइम्स दैनिकमा वर्षभरि प्रकाशित हुने बौद्ध लेखहरू मध्येबाट एकजनालाई यो पुरस्कार प्रदान गर्ने गरिन्छ। बुद्ध सम्वत 2562 मा नेपाल भाषा टाइम्समा 52 वटा बौद्ध लेखहरू प्रकाशित भएका थिए। नतं माता पिता कैरा अन्यव बीजयातक सम्मा पनिहितं चित्तं सेयसो नङ ततु गरे। सुमार्गमा लागेको चित्तले आफूलाई जति उपकार गर्दछ त्यति उपकार आमा बुवा र नाता कुटुम्बले समेत गर्न सक्दैन। यो बुद्ध वचन पश्चात समाचार बुलेटिनमा यहाँलाई पुनः स्वागत छ। सुरु गरौँ बाँकी प्रसङ्गहरूबाट। 11 वर्षीय बालक श्रीदीप शिल्पकारद्वारा त्रिपिटक वाचन। भनिन्छ नि हुने बिरुवाको चिल्लोपात हो, यही भनाइसँगै मेल खाने बालक हुन् श्रीदीप शिल्पकार। श्रीदीप शिल्पकार मात्र 11 वर्षका हुन्, तर ऊ अद्भुत क्षमताले भरिपूर्ण छ। लकडाउनको सदुपयोग गर्दै 2077 वैशाख 14 गतेबाट त्रिपिटक पाठ वाचन पाली र नेपाल भाषाबाट गर्दै आएको जानकारी सुनिता शिल्पकारले दिनुभयो। सानो उमेरमा नै भगवान बुद्धद्वारा बोलिने पाली भाषा खर्र पढ्न सक्ने र त्यस्तै नेपाल भाषामा पनि त्यतिकै सरल तरिकाले वाचन गर्न सक्ने अद्भुत क्षमता भएका श्रीदीपलाई त्रिपिटक वाचन गर्नको लागि उहाँको ठुलो बुवा जितेन्द्र राज कर्णिकाले प्रेरणा दिनुभएको थियो। अहिले यो समाचार तयार पार्दासम्म उहाँले 104औं पटक त्रिपिटक वाचन गरिसक्नु भएको छ। कक्षा 5 मा अध्ययनरत श्रीदीप शिल्पकार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र शङ्खमूलमा बाल शिविरमा पनि सहभागी हुनुभएको थियो। पढ्नमा दखल विनम्र मिलनसार स्वभावका श्रीदीप हाल प्रयाग पोखरीमा बस्नुहुन्छ। उहाँले दीघ निकाय ग्रन्थका विभिन्न सूत्रहरू सङ्गीती सुत्त, सिगाल सुत्त, लखन सुत्त, पासादिक सुत्त लगायत अन्य विभिन्न सूत्रहरू पाली र नेपाल भाषामा प्रत्येक दिन वाचन गरी श्रीदीप शिल्पकार फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिरहनु भएको जानकारी सुनिता शिल्पकारले दिनुभयो। अटुट रूपमा त्रिपिटक वाचन गरी बुद्ध शासन चिरस्थायी गर्न योगदान पुर्याएकाले विभिन्न व्यक्ति सङ्घ संस्था र बिहारहरूबाट हौसला स्वरूप उपहार प्रदान गर्नुभएको थियो। अथि खोआ उसो तेन भगवता जानता पश्यता अरहता सम्मा सम्बुद्धेन अर्थधम्मा सम्मदख्याता तथ सभ्ये वसङ्गाय तप्भं। अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डको राजाद्वारा नेपाली भिक्षु सुगन्ध माइसवीरलाई देव शाक्य वंश पण्डित पदवी प्रदान। नेपालका भिक्षु डाक्टर सुगन्ध माइसवीरलाई थाइल्यान्डका राजाबाट जुलाई 22 गतेका दिन राजकीय सम्मानयुक्त फ्रा देव शाक्य वंश पण्डित पदवी प्रदान गरेको छ। थाइल्यान्डको राजकीय बौद्ध विहारमा धार्मिक एवं राजकीय समारोह बीच थाई संघ राजापछि चौथो तहको देव समान सो पद राजाका विशेष प्रतिनिधिले प्रदान गर्नुभएको थियो। विश्व बौद्ध जगतमा निकै सम्मानित गौरवमय मानिएको यो पद पाउने भिक्षु सुगन्ध पहिलो नेपाली भिक्षु हुन्। यसअघि उहाँलाई फ्रा शाक्य वंश विशुद्धि राजकीय सम्मानयुक्त पदवी प्रदान गरिएको थियो।
डाक्टर सुगन्धा सुमङ्गल भन्देको शिष्य हुनुहुन्छ। 40 वर्षभन्दा बढी थाइल्यान्डमा नै रहनुभएका भिक्षु सुगन्धा महास्थवीर हाल वार्ड 52 निम्स बिहार ब्याङ्ककमा बस्नुहुन्छ। साथै उहाँ महामुकुट बुद्धिस्ट युनिभर्सिटीका डेपुटी रेक्टर हुनुहुन्छ। नेपालमा रहनुहुँदा त्रिभुवन युनिभर्सिटीमा एन्थ्रोपोलोजी विषयमा मास्टर गरेर थाइल्यान्ड जानुभएका भिक्षुलाई अध्ययन गर्नका लागि सङ्घराजा भन्ते र थाइल्यान्डको राजाले नै इङ्ल्यान्डमा पिएचडी गर्नको लागि छात्रवृत्ति प्रदान गर्नुभएको थियो। अध्ययन पश्चात लामो समयदेखि विभिन्न विश्वविद्यालयमा आबद्ध शाक्यवंश पण्डितको बुद्ध शासनिक योगदानलाई कदर गरी अत्यन्तै गौरवनीय राजकीय सम्मानयुक्त पदवी प्रदान गरिएको थियो। बौद्ध देश थाइल्यान्डमा राजकीय सम्मानित पदवीसँग राजपद सर्वोच्च राजकीय सम्मानित पद मानिन्छ। भिक्षुहरूको बीचमा सो पदसम्म पुग्नका लागि चौखुना, राज, देव, धम्म, ब्रह्म पद क्रमशः प्राप्त गर्दै सोमदेव पदमा पुगिसकेका मध्येबाट मात्र सर्वोच्च राजकीय सम्मानित पद सङ्घराजा पदवी प्राप्त गर्ने धार्मिक प्रचलन रहिआएको छ। थाइल्यान्ड देशभरिमा जम्मा 8 जना सोमदेव पदवी प्राप्त भिक्षुहरू हुन्छन् र उहाँहरू मध्येबाट नै सर्वोच्च सोमदेव पदवी प्रदान गर्ने गरिन्छ। हाल मित्र राष्ट्र थाइल्यान्डमा परम पूज्य सङ्घराजा सोमदेव फ्रा आर्यवंशगत याना थाइल्यान्डका परम पूज्य सङ्घराजा हुनुहुन्छ। स्कटल्यान्डको अबर्डिन सहरमा नेपाली भिक्षु सुजन कीर्तिद्वारा बुद्ध धर्म प्रचार प्रसार। स्कटल्यान्ड 12 महिना चिसो हुने देशको रूपमा चिनिन्छ। मेहनती, उत्साही र सङ्घर्षशील भयो भने जहाँ जुनसुकै ठाउँमा बसेर पनि उन्नति र प्रगति गर्न सकिन्छ। हो बुद्ध शासनको क्षेत्रमा यसरी नै उन्नति र प्रगति गर्नुभएका नेपाली भिक्षु सुजन कीर्ति हुनुहुन्छ। उहाँ भिक्षु स्कटल्यान्डको अबर्डिन सहरमा बिहार स्थापना गरी बुद्ध धर्म प्रचार प्रसार गर्दै आइराख्नु भएको छ। उहाँको सक्रियतामा सन् 2012मा वरपुण्य भावना केन्द्र स्थापना गर्नुभएको थियो। यस वरपुण्य भावना केन्द्रबाट विशेष गरी ध्यान भावना सम्बन्धी अध्ययन, अध्यापन र अभ्यास गराउँदै आउनु भएको छ। 2 जना भिक्षुहरू बसोबास गर्नुभएको यस बिहार मार्फत अबर्डिन सहरको स्वास्थ्य केन्द्र र नगरपालिकाको कार्यालयहरूमा बौद्ध ध्यान भावना नियमित रूपमा सिकाउँदै आइराख्नु भएको जानकारी वरपुण्य भावना केन्द्रका संस्थापक भिक्षु सुजन कीर्तिले दिनुभयो। हाल विश्वमा नै कोरोना महामारी फैलिरहेको कारण बिहारमा दैनिक रूपमा ध्यान अभ्यास, परिधान पाठ, धर्मदेशना गर्न नमिलेकाले वरपुण्य बुद्धिस्ट मेडिटेसन सेन्टर फेसबुक पेज मार्फत दैनिक रूपमा धार्मिक गतिविधि प्रत्यक्ष रूपमा प्रसारण भइरहेको जानकारी भिक्षु सुजन कीर्तिले दिनुभयो। लकडाउनको समयमा अप्रिल 1 विकदेखि स्कटल्यान्डको समयअनुसार बेलुकी 36 बजेदेखि धर्मदेशना, ध्यान अभ्यास, परिधान पाठ गर्दै आउनुभएको जानकारी भिक्षु सुजन कीर्तिले दिनुभयो। सुरुका दिनहरूमा नेपाली, थाई र इङ्ग्लिस भाषामा देशना गर्नुभएको थियो भने हाल इङ्ग्लिस भाषामा मात्र देशना गर्दै आइराख्नु भएको कुरामा उहाँले जोड दिनुभयो। I believe that you remember the story when there was a plowing in ancient time. The Buddha was still very young at that time. His father took him to the plowing ceremony, and everyone was entertaining. Everyone was so excited to celebrate and to join that event. Whereas the Buddha to be, and that time he was Prince Siddhartha, he sat down under the tree. साथै हरेक शनिबार जुम मार्फत सानो बच्चाहरूका लागि मङ्गलसूत्र विषयमा उहाँले 2 घण्टा कक्षा सञ्चालन गर्दै आउनुभएको जानकारी दिनुभयो। नेपालमा कीर्तिपुरको श्रीकृति बिहारमा रहनुभएका दिवंगत सुदर्शन भन्तेको शिष्य हुनुभएका भिक्षु सुजन कीर्ति अध्ययनको लागि थाइल्यान्डको वाटपाक नाम बिहारमा जानुभएको थियो। त्यहाँबाट मास्टर सकिसकेपछि युके जानुभयो र युकेबाट पनि स्कटल्यान्ड जानुभएको थियो। हाल स्कटल्यान्डमा बस्नुभई बाद बुद्ध धर्म प्रचार प्रसार गर्दै आइराख्नु भएको छ। भिक्षु सुजन कीर्तिद्वारा गरिएको देशनाहरू वरपुण्य बुद्धिस्ट मेडिटेसन सेन्टर युट्युब च्यानल सर्च गरी देशनाहरू हेर्न र सुन्न सक्नुहुनेछ। भारतको अयोध्यामा राम मन्दिर बनाउन नपाउने भन्दै भारतीय दूतावासमा ज्ञापन पत्र।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट भव्य समारोहको बीचमा भारत स्थित अयोध्यामा राम मन्दिर बनाउन शिलान्यास गरिरहेको समयमा नेपालमा भने राम मन्दिर बनाउन पाइँदैन भनेर भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएका छन्। श्रावण 21 गते बुधबार काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासमा साकेत मुक्ति सरोकार समूह नेपालले अयोध्या राम जन्मभूमि नभएर बुद्धकालीन साकेत नगर भएको र अयोध्यामा उत्खनन गर्दा राम सम्बन्धी कुनै सामग्री फेला नपरेको र बुद्धकालीन अवशेषहरू मात्र प्राप्त भएकाले यसको संरक्षणको लागि माग गरेका छन्। युनेस्कोबाट अनुसन्धान गरी रामभूमि हो भनेर प्रमाणित नभएसम्म अयोध्यामा प्राप्त बौद्ध सम्पदाहरूलाई असर पर्ने गरी कुनै कार्य नगर्न भारतीय राजदूत मार्फत भारतीय प्रधानमन्त्रीलाई आग्रह गरिएको छ। ज्ञापन पत्र बुझाउन नेपालका विभिन्न बौद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा साकेत मुक्ति सरोकार समूह नेपालका संयोजक साके सुरेनले ज्ञापन पत्र वाचन गरेर सबैलाई ज्ञापन पत्रबारे जानकारी दिनुभएको थियो। अयोध्यामा बुद्धकालीन सम्पदाहरू फेला परेपछि भारतको अयोध्यालाई साकेत घोषणा गर्न माग राखेर आन्दोलन गरिरहेका भारतीय बौद्धहरूप्रति ऐक्यबद्धता जनाउन नेपालका बौद्धहरूले पनि साकेत मुक्ति सरोकार समूह नेपाल गठन गरेका हुन्। भारतका बौद्धहरूले भारतको अयोध्या राम जन्मभूमि नभएको अयोध्या प्राचीन बौद्ध नगर साकेत भएको दावी गर्दै हाल प्राप्त भएको प्राचीन पुरातात्विक बौद्ध सामग्री युनेस्कोको संलग्नतामा सार्वजनिक गर्न र सङ्ग्रहालय निर्माण गरी राष्ट्रिय स्मारक घोषणा गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्। हवस् त समाचार बुलेटिन अहिलेलाई यति नै। म अरिया बिदा हुन चाहन्छु। नमस्ते।